केही अमुक व्यक्तिलाई फाइदा पुग्ने गरी अमुक व्यक्तिको प्रभावमा परेर दबाबमा परेर यो व्यवसाय प्रमाणमा काटेलिङ गर्ने काम गरे का राज्यले गरेको छ यो न्यायचित छैन किनकि ने नेपालको संविधान र उपभोक्ता संरक्षण ऐनले क्षणको अधिकार उपभोक्ता दिएको अवस्थामा एउटा खाडी मुलुकबाट फर्किँदै गर्ने व्यक्तिले म मेरो परिवारलाई एउटा मोबाइल लान्छु जिन्दगीभरि दुःख दुः गर्दाखेरि मेरो राम्रो मोबाइल चाहिँ म चाहिँ मेरो परिवारलाई लान्छु त्यो नेपालको बजारभन्दा दुई पैसा सस्तो छ भन्ने हिसाबले सोच्दै गर्दा जो त्यसको रेमिटेन्सले देश चल्नु पर्ने र उसले मेरो परिवार मेरो श्रीमती मेरो बाबामालाई म एउटा मोबाइल लान्छु भन्दाखेरि चाहिँ रोक्नुपर्ने भनेको कसैको दबाबमा परेर कसैको प्रभावमा परेर अमुक व्यक्ति र समूहको घरानाको प्रभावमा परेर विशेष गरी जसले कार्टेलिङ गरिरहेका छन् आजको दिनमा तपाईँ कुरा गर्नुहुन्छ नेपालमा मोबाइलको मूल्यको विषयमा मोबाइलको गुणस्तरको विषयमा कुनै पनि निकायले त्यही दूरसञ्चार प्राधिकरण जो नेपाल नियमक निकाय ने, प्रमुख नियम नियमक निकाय ने छ उसले नियमन गर्न सकेको छ नियमन गर्न सकेको छैन सिमिलरली उस्तै प्रकारका वस्तुको मूल्यमा पनि त्यस्तै छ गुणस्तरमा त्यस्तै समस्या छ मोबाइलका पार्ट्सको समस्याको विषयमा छ मोबाइलको मूल्यभन्दा मोबाइल बनाउन गएको अवस्थामा बढी मूल्य लिने जुन हाम्रो बजार छ त्यस्तो बजारलाई नियमन गर्नु पाटो साटो छैन तर अमुक व्यक्तिलाई फाइदा हुने गरी अमुक घरनाको दबामा पर्ने जुन काम गरेको छ यो उपभोक्ताहित र नेपालको संविधानले जुन मौलिक अधिकार दिएको छ मौलिक अधिकारको विरुद्धमा छ उनीहरूलाई फाइदा छ उनीहरूको कार्टलिङ भएको छ उनीहरूको जित भएको छ उनीहरूले उपभोक्तालाई लुट्न पाएका छन् उपभोक्ताको अनुहार र मूल्य तोक्न पाएका छन् न मूल्यको नियमन छ न गुणस्तरको नियमन छ न त्यसको कुनै किसिमको विषयमा आम उपभोक्तालाई सचेत गराएको छ उपभोक्तावादको सिद्धान्त नै राज्य वा सेवा प्रदायकले वस्तु सेवाको बारेमा अवेर गर्नुपर्छ तर विडम्बना आजको दिनमा कुनै पनि मोबाइल कम्पनीले मोबाइलको फिचर्स कसरी प्रयोग गर्ने त्यहाँ के के सिस्टम छ कसरी प्रयोग गर्ने के केबाट जोगाउनुपर्छ भन्ने बारेमा सिकाएको छ सिकाएको छैन उसले के भन्छ भन्दा भ्रमपूर्ण विज्ञापन गरिरहेको छ तपाईँ आजको दिनमा कुरा छन् अधि अधिकांश मोबाइल कम्पनीहरूले आजै मैले दैनिक पत्रिकामा हेर्दै गर्दा सब भ्रमपूर्ण विज्ञापन छन् तर भ्रमपूर्ण विज्ञापन न विज्ञापन विज्ञापनपुर नियमन गर्छ न सञ्चार मन्त्रालयले गर्छ न दूरसञ्चार प्राधिकरणले गर्छ भनेपछि यसरी लुट्न पाएको बेलामा खुसियाली नमनाए खसी काटेर नखाए आम उपभोक्तालाई चाहिँ लुट्न पाएको छ लुट्न पाएको दिनमा जसलाई पनि खुसी मनाउँछ नि त्यस कारणले अमुक व्यक्तिहरूसँगलाई फाइदा भएको छ यसको लागि सबै जसरी सञ्चार माध्यमले यसको चाहिँ एउटा दौरव विरोध भइरहेको अवस्था छ सबै बुद्धिजीवी सचेत नागरिकले विरोध गराएर राज्यलाई यो नियम करेक्सन गर्न दबाब दिनुपर्छ दसौँ हजार चाहिँ व्यक्तिहरू दसैँ तिहार मान्नको लागि नेपाल आउँदै गर्दा दसौँ हजार मोबाइल छिर्दै गर्थे त्यो दसौँ हजार मोबाइलको बेनिफिट्स उनीहरूले लिने भएर सँगसँगै चुनावको मुखमा राजनीतिक पार्टीहरू नेतृत्व गर्ने विभिन्न निकायहरूलाई चाहिँ प्रभावमा पार्न सकिन्छ प्रभाव हुन्छ भन्ने हिसाबले पनि यो काम भइरहेको छ